सबै सबैमा प्रणाम नमस्ते। आज हामी नयाँ वर्षको उपलक्ष्यमा नयाँ वर्ष मनाउनका लागि हाम्रो पारिवारिक पिकनिक एउटा जमघट जस्तो हामी निस्किँदैछौँ। हामी 8-10 जनाको परिवार मिलाएर आज ड्राई पिकनिक जस्तो नयाँ वर्ष मनाउन निस्किन लागेको। अहिले हामी घरमा छौँ, अब क्रमशः ठाउँ ठाउँ के हुँदै जान्छ हजुरहरूलाई अपडेट दिँदै जानेछ। ल, हामी अहिले जाने क्रममा चाहिँ बाइपास चोकमा पुगिसकेका छौँ। अब यहाँबाट अगाडि हाम्रो मेरो भिनाजुले आजको भ्लगलाई चाहिँ ह्यान्डल गर्नलाई उहाँले मैले रिक्वेस्ट गरेको छु, उहाँले हुन्छ भन्नुभयो। ल, ठिक छ, सकेसम्म हजुर सबैलाई प्रणाम। सबैभन्दा पहिला त नववर्ष 2081 यो पावन दिनमा पहिलो दिनमा सबैलाई देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई यो भ्लग मार्फत हार्दिक शुभकामना व्यक्त गर्दछौँ। यो नयाँ वर्षको एउटा उल्लासमय वातावरणमा रमाउने क्रममा हामी पनि हाम्रो साथी सर्कलहरू मिलेर यसो यो बाइपासदेखि यतापट्टि तपोवन एरियामा कता हुन्छ के हुन्छ एउटा ड्राई पिकनिक जस्तो घरमै यसो बनाएर खानेकुराहरू छोरी बोकेर रमाइलो गर्नका लागि हामी लाग्दैछौँ। अब हेर्दै जाउँ, सबैलाई हामी त्यो ठाउँमा गएर शुभकामना मार्फत रमाइलो मार्फत शुभकामना दिँदै रमाइलो गर्छौँ। तपाईँहरूलाई यी अब क्लिपहरू तपाईँलाई बिबिचमा यो भिडियो मार्फत हेरिदिनु हुन पनि म आग्रह गर्दछु। यहाँसम्म ए त्यसरी खाऊ न, यसरी अगाडि उता अगाडि बाटो पनि देखियो घरिघरि। हजुर प्रणाम, प्रणाम है, प्रणाम सबैजनालाई प्रणाम। ह्याप्पी न्यु इयर, ह्याप्पी न्यु इयर। लु अगाडि गर, अब पछाडि बनाउँदै। तर यो बोलिसक्दा त यो त खतरा हुने रहेछ खेल्ने। यो त यो बोलिसकेपछि यो ठाउँमा आउँदा त 1000 रुपियाँ ल हामी चाहिँ लु भन्नु त दिदी के भन्ने हो। त्यसो भए अब दिदी धुलो खाएर अगाइहाल्नु भएछ, अब केही नखाने विचार उहाँको आइरहेछ। निर्माणाधीन अवस्थामा रहेछ, यो निर्माणाधीन अवस्थामा यो आगामी यो निर्माण सम्पन्न भइसकेपछि चाहिँ फ्यामिली आएर बकाइदा बालबच्चा लिएर आएर बसेर चाहिँ यो रमाइलो लिने ठाउँ रहेछ। यो टोटल यो बन्दैछ अहिले। हामी अहिले यो स्थानमा आएका छौँ, आजको दिनलाई यो ठाउँलाई हामी रमाइलो गरेर चाहिँ अब अगाडि बढ्नेछौँ। सबैजना साथीहरू हेर्नु कति हर्षित, आउँदाखेरि बाटो धुलो थियो के थियो, तर यहाँ आउँदा यति आनन्द यति मोहित भइयो, प्रकृतिको प्रेमसँग हामी एकदम लिप्त भएर एकदम आनन्द लिइराखेका छौँ। प्रकृति प्रेमी त्यसै त हामी पनि, वरिपरिको एउटा प्राकृतिक वातावरण यति रमाइलो छ। तपाईँहरू पनि यो वन जङ्गल रिसोर्ट यो 3 पिपलेबाट 2 किलोमिटर अगाडि आएपछि राइट साइडमा अलिकति उकालो चढ्छ त्यो रिसोर्ट। अब नि मैले एउटा सजेसन गर्छु, जो कोहीले हेर्नुहुन्छ, जसले हेर्नुहुन्छ, यो बच्चाहरूलाई ल्याएर तपाईँलाई एकदम अलिकति तनाव भयो फिल भइराखेको छ भने यहाँ आउँदा तपाईँले यति रिलिभ हुन्छ नि, त्यो भन्नै पर्दैन है। भीम सर के छ, रमाइलो भइरहेको छ? प्रणाम, हजुर प्रणाम। सर्वप्रथम त नयाँ वर्ष 2081 सालको शुभकामना। हामी आज चाहिँ 2080 साललाई हिजो बिदाई गरियो सत्सङ्गको माध्यमबाट। आज सम्पूर्ण साथीभाइहरू मिलेर यो बन्द, पहिला चाहिँ रिसोर्ट टाइपको थियो यहाँ, होइन,
अहिले चाहिँ यो आधुनिक पर्यटनलाई यो देश भित्रै कसरी रमाउने हाम्रो युवाहरू विदेशी राख्नु भएको छ नि यो ब्याकग्राउन्डमा देखाउनुस् त विदेशी युवाहरूलाई चाहिँ यहाँ केही गर्न सकिन्छ नेपालमा पनि भन्ने खालको यहाँ एकजना युवाले यो धेरै दिमाग लगाएर कसरी रिफ्रेसमेन्ट गराउने कसरी यही नेपालमा नै केही गर्न सकिन्छ आन्तरिक पर्यटनलाई कसरी विकास गर्ने भन्ने एउटा नमुनाको रूपमा यो विकसित भइराखेको छ र हामी सम्पूर्ण आज करिब करिब 35-40 जना सुन्दर साथीभाइहरू मिलेर चाहिँ आज नयाँ वर्षलाई अलिकति उमङ्ग बनाऊ अलिकति उत्साहित बनाऊ भनेर यो वन जङ्गल रिसोर्ट हो यसको पहिलाको नाम चाहिँ अब यसको नयाँ नाम उहाँहरूले राख्नु होला हाम्रो देवराज बजगाई सरको मित्रको मित्रले एक्लै यो निर्माणमा लाग्नु भएको रहेछ आज चाहिँ हामी विशेष गरेर पारिवारिक रूपमा एउटा सत्सङ एउटा वनभोज जस्तो टाइपको हिसाबले यहाँ रमाइलो गर्न आइराखेका छौँ सबै सबैलाई नववर्ष 2081 सालको धेरै धेरै शुभकामना सुस्वास्थ्य दीर्घायु उत्तर उत्तर प्रगतिको हामी सबैको तर्फबाट कोटि कोटि प्रणाम शुभकामना प्रणाम हामी यहाँ आइपुगेर चाहिँ ट्याक्कसँगले शीतल ताप्ने एउटा गर्मीको माहौलबाट अलिकति अहिले एकदम शीतल ठाउँमा आइपुगेका छौँ ल हजुरलाई ह्याप्पी बर्थडे है त हजुर थ्याङ्क यू सो मच है प्रणाम निरञ्जन सर नयाँ वर्षको धेरै धेरै शुभकामना है सरलाई हजुर धन्यवाद सुमन सर धन्यवाद हजुरहरू सबैलाई पनि म शुभकामना व्यक्त गर्छु हजुर यहाँ आइपुग्न कतिको गाह्रो अप्ठ्यारो निकै अप्ठ्यारो रहेछ तर आइसकेपछि चाहिँ साह्रै राम्रो रहेछ धन्यवाद सर पछिलाई फ्युचरको लागि यो निर्माण राम्रो रिसोर्ट बन्नेवाला रहेछ सबैजनाले यसलाई गन्तव्य बनाइदिनु होला यो के ठाउँमा रहेछ यो हाम्रो मलाई पनि यसको लोकेसन हेर्नु होला प्रोपर मलाई ठाउँ थाहा भएन म जानकारी अन्तिमसम्ममा राख्नेछु
जङ्गल एडभेन्चर यहाँ हाम्रो आज नयाँ वर्षको एकदम स्पेसल यहाँ सखीहरूले मिठो मिठो खानेकुराहरू सर्भ गर्दै हुनुहुन्छ बच्चाहरू पनि रमाइरहेछन् बच्चाहरू खेल्ने ठाउँ एकदम राम्रो रहेछ यो चाहिँ बनिँदै गरेको यो ठाउँ रहेछ यो बनिसकेपछि चाहिँ एकदमै स्पेसल घुम्नको लागि चाहिँ यहाँहरू सबैलाई पनि आमन्त्रित गर्न चाहे मैले यही भिडियो भिडियो मार्फत के छ त आज यहीँ के भइरहेछ सबैले के भइरहेछ आज नयाँ वर्ष ल सबैजनाले एकचोटि ह्याप्पी न्यु इयर भन्नु त ह्याप्पी न्यु इयर ह्याप्पी न्यु इयर बेबी न्यु इयर स्पेसल हाम्रो आज यही आइटम आइटम बनिरहेछ मान्छेहरूको स्वभाव चाहिँ कस्तो हुन्छ भने थप्न जान लाज मान्छ बाटोमा त्यो थपेर खाने हो कि हो होइन थपेर खाने हो नि त एकचोटि थपेर खाने हो तर खाने छिटो होइन मेरो छोरो बल बोकेर चढिरहेछ उहाँ हेर नि दादा ला दिदीलाई दिदीलाई लाग एउटा यस्तो राम्रो यहाँ नुवाकोट पारे नुवाकोटका डाँडा काँडाहरू हरियाली एउटा जङ्गलभित्र एउटा एडभेन्चर खालको यहाँ फोटो खिच्ने कार्यक्रम चलिरहेछ यहाँनेरि हाम्रो दिदी बहिनी चेलीबेटीहरूको
यहाँ हाम्रो मोडल जस्तै भान्जी छिन् फोटो सेसन गरिरहेका छिन् नयाँमा भान्जीको एउटा लु त भान्जी के छ कस्तो भयो आज रमाइलो भयो मलाई एकदमै रमाइलो भयो भान्जा भान्जी सबै दिदी चेलीबेटी सबैजना दिदी दाजु साथीहरूसँग यस्तो रमाइलो चाहिँ एकदमै नयाँ वर्ष यो 2081 सालको पहिलो दिनमा यहाँभन्दा हुनसक्ने अर्को राम्रो अर्को वर्ष विभिन्न टाइममा गर्नुपर्छ Sentir como la más bella वर्षको पावन अवसर पारेर यस स्थानमा वनभोज कार्यक्रममा उपस्थित भएर एउटा उत्साह उमङ्ग त्यो खालको साङ्गीतिक माहौल क्रिएट गर्नको लागि यहाँ उपस्थित भइराखेका छौँ हामी अन्तिम अवस्थामा अब घर फर्किने बेलामा छौँ र यसै सन्दर्भमा हाम्रा अभिभावक भनौँ श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका पूर्व केन्द्रीय सदस्य विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा रहेर सेवा गर्दै आउनुभएका हाम्रो लाल प्रताप अधिकारी सरको आज शुभ जन्मोत्सव र उहाँले जन्मोत्सवको अवसरमा अत्यन्तै मिठो स्वादिष्ट चक्लेट सबैको मुख मिठा गरिराख सक्नु भएको छ उहाँलाई हामी सबैको तर्फबाट जन्मदिनको अवसरमा अनन्त शुभकामना परमात्मा अक्षरातीत पूर्ण ब्रह्म परमात्माको अनन्त कृपा उहाँलाई बर्सिराखोस् उहाँको दीर्घायु स्वास्थ्य एवं उत्तर उत्तर प्रगतिको हामी सबैजना शुभकामना अर्पण गर्दछौँ प्राणनाथ प्यारे कि अब शुभकामना भन्ने गीत गाउनुहोस् त हजुरहरू सर धेरै धेरै धन्यवाद छ मेरो 68 औं जन्मोत्सव यसरी वनभोज कार्यक्रमको आयोजना गरी साथीहरूले आमन्त्रण गरेर यस्तो रमाइलो कार्यक्रममा सहभागी गराइदिनु भएकोमा सपरिवार सहित आमन्त्रण गरेर सहभागी गराइदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यसै गरी साथीहरूको साथमा अन्य अन्य कार्यक्रममा पनि सहभागी हुनको लागि सबै सबै सबै
आजको पिकनिक सकेर हामी तल फर्किँदै गर्दाको नाचगान चलिरहेछ यहाँ भिडियो। यसरी नै नाच्दै गाउँदै आजको नयाँ वर्ष हामीले साह्रै रमाइलो साथ यो चाहिँ नुवाकोट र काठमाडौँको सिमानामा एकदमै रमाइलो गरी बितायौँ नयाँ वर्ष। यो नयाँ वर्ष 2081ले सबै यहाँ हामी नेपालीहरूमा को अनुहारमा हाँसो खुसी लिएर आओस्। 2080 सालका चाहिँ भनौँ न त्यो नराम्रा कुराहरूलाई हामी यहीँ विसर्जन गरेर 81 सालले हामीलाई सबै सुख शान्ति समृद्धि दियोस्। सबै सबैमा 2081 सालको धेरै धेरै शुभकामना।